दर्शकबिन आजबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी र आज पहिलो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेका चर्चित नायक दयाहाङ राई, मिरुना मगर, परवीन खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई प्रिमियरमा निकै राम्रो तारिफ पाएको थियो। अब पब्लिकहरूबाट तारिफ पाउँछ या पाउँदैन त्यो त हामी भरे या भोलिसम्म थाहा पाइहाल्नेछौँ। र चलचित्र मनसराले आज पहिलो दिन ठिक ठाकैको ओपनिङ गर्ने देखिएको छ। हुन त चलचित्र मनसराले बक्स अफिस बम्पर ओपनिङ गर्ने अनुमान गरिएको थियो, तर यति बेला चलचित्र बक्सीको घरको फिल्मको क्रेज निकै नै बढी भएको कारणले बक्सीको घरको असर मनसरा केही हदसम्म परेको देखिन्छ। चलचित्र मनसराले मर्निङ सोदेखि नै ठिक ठाकको सुरुवात गरेको छ, तर यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने थियो त्यति हुन सकेको छैन। आज मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15-20% देखिएको थियो र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा वृद्धि देखिएको छ। दिउँसो आएसँग यो फिल्मको एडभान्स बुकिङ पनि एकदमै राम्रो भइरहेको छ र कैयौँ हलहरूमा यो फिल्मका सोजहरू सोल्ड आउट भइसकेका छन् र अहिले दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 35-40% देखिएको छ। नाइट सोसम्म आइपुग्ने यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60-70% देखिने देखिएको छ। यसै कारणले आज पहिलो दिन मनसराले बक्स अफिसमा लगभग 50-60 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। त्यसपछि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मले भोलिदेखि बक्स अफिसमा बम्पर जम्प गर्ने देखिएको छ। र अब मनसरा फिल्म जारी जतिको कलेक्सन गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो त चलचित्र मनसरा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।